सरकारले आगामी आर्थिक वर्ष 2077 र 78 को नीति तथा कार्यक्रम शुक्रबार अपराह्न सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्नुभएको हो। सरकारले देशलाई कोरोना भाइरस महामारी मुक्त बनाउने विषयलाई पहिलो प्राथमिकता राखेको छ। गुणस्तरीय स्वास्थ्य शिक्षा, खानेपानी तथा सरसफाई सेवामा सबै नेपालीको पहुँच हुने गरी व्यवस्था गर्ने, शिक्षा तथा स्वास्थ्य सेवामा सरकारको भूमिकालाई थप प्रबल बनाउँदै निजी क्षेत्रलाई लगानी वृद्धिको लागि उत्प्रेरित गर्ने कार्यक्रम सरकारले ल्याउने भएको छ। सरकारको नीति तथा कार्यक्रम वर्तमान अवस्थाको वास्तविक मूल्याङ्कन नगरी आएको अर्थव्यवस्थाका जानकारहरूले टिप्पणी गर्न थालेका छन्। सरकारले घाँटी नहेरी हाड निल्न खोजेको भन्दै विज्ञहरूले त्यसबाट जनस्वास्थ्य एवं आर्थिक सङ्कटको निवारण गर्नुपर्ने समयमा थप सङ्कटको जोखिम आउन सक्ने विश्लेषण पनि गरेका छन्। यसै सन्दर्भमा अर्थ सम्बन्धी जानकार राजेश्वर खनालले सरकारको नीति तथा कार्यक्रमलाई यसरी विश्लेषण गर्नुभएको छ। नेपाल सरकारले आर्थिक वर्ष 77-78 का लागि नयाँ नीति तथा कार्यक्रमहरू सम्माननीय राष्ट्रपतिज्यूले दुवै संसदमा प्रस्तुत गर्नुभएको छ। नेपालको सिङ्गो मानचित्रभित्र समावेश हुनुपर्ने यस राष्ट्रपतिको नीति तथा कार्यक्रमहरूलाई फरक फरक ठाउँबाट फरक फरक तरिकाबाट विश्लेषण गरिएका छन्। म एउटा अर्थशास्त्रको विद्यार्थी र राजनीतिक रूपमा समाजमा हुने परिवर्तनहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा अध्ययन गर्ने क्रममा यसलाई मैले करिब 3 घण्टाको बीचमा आएको यो सम्बोधनलाई मैले छोटकरीमा केही कुराहरू अध्ययन गर्ने अवसरहरू पाएँ र अध्ययन गर्ने क्रममा एक दुईवटा कुराहरू म तपाईँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु कि राष्ट्रपतिले नीति र कार्यक्रमहरूलाई प्रस्तुत गर्ने क्रममा आधारभूत आवश्यकताहरूलाई जोडेर शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, आर्थिक पूर्वाधार र मुलुकका विकासका निमित्त बृहत्तर हितलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा उहाँहरूले फरक फरक ढङ्गबाट यसलाई अगाडि बढाउनु भएको पाइन्छ। जबकि आज हामीहरू विश्व मानचित्रमा एउटा नयाँ ढङ्गबाट बस्न बाध्य भएका छौँ। जीवनमा नै अनुभव नगरिएको अन्तर्राष्ट्रिय क्षेत्रदेखि राष्ट्रिय क्षेत्रसम्म नेपालमा 3 महिनादेखि हामी प्रभावित अवस्थामा रहेको र आज करिब 2 महिनाको हाराहारीमा हामी लकडाउनको अवस्थामा रहेका छौँ। एउटा अत्यन्त महामारीको बीचमा हामीहरूको जीवनशैलीलाई कसरी हामीले समाजसँग सर्भाइभ गर्न सक्छौँ र यो कोभिड-19 सँग कसरी लड्न सक्छौँ भन्ने एउटा विषम परिस्थितिका बीचमा सरकारको आएको नीति र कार्यक्रमहरूले जनतालाई कति प्रतिशत छुन सकेको छ त यो विश्लेषण आगामी वर्षमा पनि हामी गर्न सक्छौँ। किनकि गत वर्षका दिनहरूमा पनि यसरी नै नीति तथा कार्यक्रमहरू आउने गर्दछन्। एक वर्षको बीचमा गत वर्ष आएका नीति र कार्यक्रमहरूलाई हामीले सामाजिक रूपमा कति पूरा गर्न सक्यौँ त यसको मूल्याङ्कन गरेर यस वर्षको नीति र कार्यक्रम तयार गर्न सकेको भए गएको वर्षबाट यस वर्ष आउँदै गर्दाको अवस्थामा हामीलाई एउटा नयाँ नलेज हामी डेभलप गर्न सक्थ्यौँ। आज हामीहरूले भनिएको छ कि शिक्षामा नयाँ 2वटा विश्वविद्यालयको अवधारणाको कुरा गरिएको छ। विगत 2 वर्षका बीचमा 2,70,000 विद्यार्थीहरूले स्कुल र कलेजहरू चाहिँबाट डिस्कन्टिन्यू भएको अवस्था छ। तिनीहरूलाई समावेश गर्ने कुराहरू आएका छन् र यसलाई करिब 607वटा प्राविधिक विश्वविद्यालयहरू स्थापना गर्ने कुराहरू आएका छन्। भएका विश्वविद्यालय र स्कुलहरूलाई नयाँ व्यवस्थापनका साथ अगाडि बढाउने कुराहरू ल्याइएको छ र सँगसँगै 10 वर्षे शैक्षिक कार्यक्रमको अवधारणाको एउटा खालको रोडम्याप तयार गर्ने र आगामी वर्षलाई शैक्षिक साक्षरता वर्षको रूपमा अगाडि बढाउने प्रयत्नका कुराहरू आएका छन्। स्वास्थ्यमा नयाँ आधुनिकीकरणका कुराहरू आएका छन्। कोभिड-19 सँग लड्नका निमित्त चाहिने कुराहरू सरकारले व्यवस्थापन गर्छ भन्ने कुराका केही प्रतिबद्धता कुराहरू आएका छन्। सीमा सुरक्षाका बारेमा पनि एउटा नयाँ ढङ्गबाट लामो समयसम्म एउटा नक्सा समेत निकाल्न सकेको अवस्थामा त्यसलाई पनि समावेश गर्ने कुराहरू ल्याइएको छ र यसले शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरूलाई लिएर जोडिएको छ। जहाँ कि आउँदो 3 वर्षका बीचमा हालमा रहेको 91% को अवस्थामा रहेको शुद्ध खानेपानीलाई 100% मा पुर्याउने यसले लक्ष्य राखेको छ र पूर्वाधार विकासमा पनि यसले मुलुकलाई पूर्व पश्चिमको राजमार्गलाई 4 लेनको बनाउने कुराहरू, 2वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू पोखरा र लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थललाई यही वर्षमा कम्प्लिट गर्ने कुराहरू र सँगसँगै सिमराको अन्तर्राष्ट्रिय विमानस्थलको कार्यहरू प्रारम्भ गर्ने कुराहरू ल्याइएका छन् र सँगसँगै यसले कि रक्सोलबाट काठमाडौँसम्म र त्यस्तै गरेर के त भन्दाखेरि चाहिँ चाइनाको बोर्डरबाट काठमाडौँसम्मको अवस्थामा चाहिँ यसलाई रेलमार्गको अवधारणालाई तयार गरेर लिएर जाने कुराहरू आएका छन् कि नौबिसीबाट काठमाडौँ लैजाने सुरुङ मार्गको कुराहरू लिएर जोडिएका छन् र यी सबै कुराहरू मैले तपाईँहरूका बीचमा राख्दै गर्दा र नेपाल सरकारको सम्माननीय राष्ट्रपतिज्यूले नीति र कार्यक्रमहरूमा यस्ता विभिन्न कुराहरूलाई टच गरेर जति कुराहरू ल्याउनु भएको छ यसलाई अध्ययन गर्दै जाँदा म सर्वप्रथम सबभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने हामी
आर्थिक वर्ष 66-67 को 2/3 समय अवधि सकिएर करिब 1/3 को टाइम रहेको बीचमा हामीहरू कोरोना कोभिड-19 को महामारीमा पर्यौं। यो 4 महिनाका बीचमा कोभिड-19 ले जति प्रभावित गर्दै गर्दा हाम्रो आर्थिक नीतिको अवस्था कस्तो रह्यो, राजस्व सङ्कलनको अवस्था कस्तो रह्यो, जनताका बीचमा हामीहरू जाँदै गर्दा हामीले जनताका आवश्यकताहरूलाई कसरी पूरा गर्न सक्यौं भन्ने कुरा यति ठूलो प्रश्न चिन्हको रूपमा खडा भएर आएको छ भने आगामी आर्थिक वर्षलाई पनि यसले ठूलो प्रभावित पारेर जान्छ। कुन दिनमा यो कोभिड-19 अन्त्य हुनेछ र त्यसबाट हामी के त भन्दा सरासर हामी काममा निस्कन सक्दछौं त्यसको अनिश्चितता छ। त्यसले गर्दा यो संक्रमण परिस्थितिका बीचमा सरकारका नीतिहरूले एउटा नयाँ ढंगबाट जनतालाई टच गर्ने कामहरू यसमा समावेश गर्न सकिएको छैन। राजस्व हामीले भनेको लक्ष्य अनुसार उत्पादन गर्न सकिने, सङ्कलन गर्न सकिने अवस्थामा हामी छैनौं र आन्तरिक ऋणको अवस्था झन कमजोर हुँदै गएको अवस्थाहरू छ र आज विदेशमा गएका नागरिकहरू हाम्रो रेकर्डहरुमा आए अनुसार अहिले पछिल्लो समय आएका पत्रपत्रिकामा आएका अनुसार करिब 6 लाख वैदेशिक नागरिकहरू खाली हात नेपाल फर्कनका निमित्त कुन दिन नेपाल सरकारले हामीले व्यवस्थापन गरिदिन्छ र आफ्नो घरमा आएर परिवारसँग बस्न पाउँदै भन्ने कुरा राखिरहेका छन्। 4 लाख भिसा लिएका नेपाली नागरिकहरू यो वर्ष विदेश जानको निमित्त पेन्डिङ गरिएका छन् भने हामीसँग भएका भन्दा छुट्टै 10 लाख जनशक्तिहरूलाई यो राज्यले व्यवस्थापन गर्नुपर्ने एकातिरको समस्या छ। अर्कोतिरको कुरा विदेशमा गएर अत्यन्त दुःख परिश्रम गरेर आफ्नो परिवारका सदस्यहरूलाई नेपालमा रेमिटेन्स पठाएर मुलुक र आफ्ना परिवार र समाजलाई रूपान्तरणको आर्थिक सहयोगको रूपमा रहेको एउटा मेरुदण्डको रूपमा रहेको हाम्रो रेमिटेन्स अत्यन्त न्यून अवस्थामा जाने कुरा गरिरहेको छ। अर्कोतिर हामीले गएका वर्षहरूमा भन्दा यस वर्ष हामीहरूको जुन लेभलबाट हामीहरूको चाहिँ प्रशासनिक खर्चहरू बढ्दै गइरहेको छ यो प्रशासनिक खर्चले राजस्वसँग मिट गर्न सक्ने अवस्थामा छैन। त्यसले गर्दा वैदेशिक ऋण र अनुदानबाट मात्रै हामीले मुलुकलाई कुन लेभलसम्म लान सक्छौं। यस्तो संगीन परिस्थितिमा सम्माननीय राष्ट्रपतिज्यूले पेश गर्नुभएको नीति र कार्यक्रम कि अत्यन्तै यसलाई छोटकरीमा ल्याउनु पर्ने र सम्बन्धित बिन्दुमा हिट गर्नुपर्ने कुराहरूलाई छोडेर अत्यन्तै लामो र प्रदेश र स्थानीय निकायहरूलाई समेत समावेश गरेर यसमा ल्याइएको जस्तो अनुभूति भएको छ। त्यसले गर्दाखेरिमा एकातिर भने अर्कोतर्फ यो एमसीसी जुन यति धेरै विवादको विषय बनेको छ उहाँहरूको पार्टी भित्रबाट पनि यसलाई सम्बोधन गर्न नसकेको अवस्थामा ती कुराहरूलाई समेत बजेटमा राखेर ल्याइएको कारणले गर्दाखेरिमा पनि यो कार्यान्वयन हुनेमा अत्यन्तै ठूलो समस्या निर्माण भएको छ। जब यो नीति र कार्यक्रम आइसकेको छ सत्ता पक्षमै रहेका माननीय सांसदहरूले निस्कँदै गर्दा नि यसलाई चाहिँ हामीले पूरा गर्न सक्ने अवस्था छैन भनेर यसका उहाँहरूकै पार्टीका सर्वोच्च नेताहरूले समेत आलोचना गरेको अवस्थामा र सरकार जसरी अहिले कर्नर पर्दै गइरहेको छ पार्टी भित्र नै यति लामो समयको लकडाउनमा सरकारले आफूलाई समय सापेक्ष रूपान्तरण गर्न नसकेको र कोभिड-19 सँग लड्नका लागि राज्यले दिनुपर्ने अहसास दिन नसकिरहेको अवस्थामा कि आफ्नै पार्टीको आन्तरिक समस्याभित्र अल्झिनुपर्ने परिस्थितिका बावजुद के त यो सरकारले जे कुराको परिकल्पना गरिरहेको छ जसरी नीति र कार्यक्रम ल्याइरहेको छ त्यसले नेपाली जनताहरुमा नयाँ रूपान्तरण गर्न सक्छ भन्ने विश्वासको मात्रा घट्दै गएको छ। विश्वास गरौं कि सरकारले ल्याएका नीति र कार्यक्रमहरुले एउटा नागरिकको हैसियतबाट म सम्मान गर्न चाहन्छु तर कुन स्रोत र कहाँबाट कसरी पूरा गर्न सकिन्छ भन्ने कुरा पनि सँगसँगै आगामी बजेटमा अर्थमन्त्रीज्यूले पेश गर्न सक्नुहुनेछ। यदि पेश गर्न सक्नु भएन भने केवल कागजमा लेख्दैमा जनताका इच्छा र चाहनाहरू पूरा हुने छैनन्। जनताको बीचमा छोड्नका निमित्त नयाँ कार्यक्रमहरू ल्याउन जरुरी छ। नयाँ कार्यक्रमहरू ल्याउँदै गर्दाको अवस्थामा शिक्षा र स्वास्थ्यमा मात्रै होइन अन्य पूर्वाधार विकासहरूलाई पनि कुन कुरालाई प्रायोरिटी दिएर हामीले अगाडि बढाउने भन्ने कुरामा एउटा नयाँ मोडल राज्यले तयार गर्न जरुरी छ। सबभन्दा पहिला कोभिड-19 सँग कसरी लड्ने भन्ने कुरासँग र सँगसँगै कोभिड-19 सँग पनि लड्दै गर्दा देशको आर्थिक अवस्थालाई कसरी मजबुत बनाउने, निजी क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने, स्कुल र कलेजहरूलाई कसरी सञ्चालनमा लिएर आउने र यिनीहरूको बच्चा आज के त भन्दाखेरिमा लाखौं बच्चाहरू आफ्नो घरभित्र बसेर उनीहरू अव्यवस्थित हुने परिस्थिति भएको छ। यसलाई कसरी व्यवस्थापन गर्ने, एससीदेखि लिएर गएर सम्पूर्ण युनिभर्सिटीका एक्जामहरूसम्म स्थगित भएका अवस्थाहरू छन् यसलाई कसरी सुचारू गर्ने भन्ने विषयमा यो नीति र कार्यक्रमहरूले टच गर्न नसकेको कारणले गर्दाखेरिमा पनि युवा विद्यार्थीहरू यो नीति र कार्यक्रमबाट बढी निराश भएको मैले पाएको छु।